Hello dear students, welcome everybody. In this video I am going to talk about one interesting drama, very famous drama by Arthur Miller. The title of the drama is Death of Salesman. And Death of a Salesman भन्ने शीर्षकमा लेखिएको यो नाटक आर्थर मिलरले लेखेका हुन् र उनी चाहिँ फेमस अमेरिकन ड्रामाटिस्ट हुन्। डेथ अफ अ सेल्सम्यान भन्ने यो ड्रामा 1949 मा चाहिँ प्रिमियर गरिएको थियो र यो डेथ अफ अ सेल्सम्यान ड्रामाले 1949 मा पुलित्जर प्राइज पनि प्राप्त गर्न सफल भएको थियो र 20औं शताब्दीको प्रख्यात ड्रामाको रूपमा चाहिँ डेथ अफ सेल्सम्यान रहेको छ। डेथ अफ सेल्सम्यान इट वाज रिटन बाय आर्थर मिलर र यो डेथ अफ सेल्सम्यान वास्तवमा एउटा अमेरिकन ड्रिम र अमेरिकाको सोसाइटीमा एउटा अमेरिकन समाजमा भएका मानिसहरूको एउटा अमेरिकन ड्रिम सँग सम्बन्धित रहेको छ। विशेष गरेर डेथ अफ सेल्सम्यान भन्ने यो नाटकमा विली लोम्यान ही इज द सेन्ट्रल क्यारेक्टर इन दिस प्ले। विली लोम्यान यो नाटकका मुख्य पात्रको रूपमा रहेका छन् र उनी एउटा सेल्सम्यान हुन्छन् र उनले एउटा ट्रेनमा जर्नी यात्रा गरेर उनीहरू सामान बेचेर उनले आफ्नो गुजारा चलिरहेका हुन्छन् र उनीहरू एकदम महत्त्वाकांक्षी हुन्छन् र उनले चाहिँ ठुला सपनाहरू देखेका हुन्छन् विली लोम्यान। त्यस्तै गरेर नेक्स्ट क्यारेक्टर लिन्डा लोम्यान विली लोम्यानको श्रीमती हुन्छन् र उनी चाहिँ आफ्नो श्रीमानलाई साथ दिइरहेकी हुन्छन् र श्रीमान विली लोम्यानले आफ्नो भने जस्तो कामहरू उसले पुरा गर्न सकिरहेको हुँदैन र ऊ चाहिँ एउटा सेल्सम्यानको रूपमा रहिरहेको हुन्छ र उसले आफ्नो बिजनेस ठुलो बिजनेस एम्पायर खडा गर्ने उसको जुन महत्त्वाकांक्षी हुन्छ र त्यसमा उसले सफलता हात पारिरहेको हुँदैन विली लोम्यानले। उसको श्रीमती लिन्डा लोम्यान रहेकी छन्। त्यस्तै गरी उनीहरूको जेठा छोरो बिफ लोम्यान रहेको छ। बिफ लोम्यान उनको ओल्डर सन हुन्छ र उसले चाहिँ खासै त्यस्तो केही कामहरू स्पेसिफिक कामहरू गरिरहेको हुँदैन। उसले खेतीपातीहरू काममा जोड दिएको हुन्छ। बिफ लोम्यान सायद उसलाई त्यही काम गर्न मनपर्छ र त्यस्तै गरेर उनीहरूको कान्छो छोरो ह्याप्पी लोम्यान भनेर रहेको छ। ह्याप्पी लोम्यानले उसले चाहिँ एउटा चाहिँ फ्याक्ट्रीमा चाहिँ एसिस्टेन्टको रूपमा काम गरिरहेको हुन्छ र ऊ पनि आफ्नो कामप्रति निकै सेटिस्फाई भएको हुँदैन। त्यस्तै गरेर नेक्स्ट क्यारेक्टर विली लोम्यानको ब्रदर बेन लोम्यान रहेका छन् र उनी चाहिँ सानै उमेरमा उनले घर छोडेर चाहिँ उनले फरक किसिमको व्यापार गर्नको लागि उनी अफ्रिकाको जङ्गलमा गएका थिए र उनले स्पेसल्ली उनले हिराको व्यापार गर्नको लागि सानै उमेरमा घर छोडेर हिँडेका थिए। उनले बिजनेसमा सफल पनि भएका थिए जसले गर्दा विली लोम्यान पनि उसले एउटा बिजनेसमा सफल बिजनेस गर्नुपर्छ भन्ने मान्यताले ओतप्रोत रहेको थियो। त्यस्तै गरेर यो नाटकमा अर्को क्यारेक्टर चार्ली रहेका छन्। चार्ली चाहिँ विली लोम्यानको चाहिँ छिमेकी हुन्छन् चार्ली लोम्यान। अनि बर्नार्ड चार्ली छन्। त्यो चार्लीको छोरा हुन्छन्। वास्तवमा चार्ली र बर्नार्ड यिनीहरू एकदम निकै मेहनती हुन्छन्। आफ्नो छोरालाई उनले निकै मेहनत गरेर पढाएका हुन्छन् भने यतापट्टि विली लोम्यानले आफ्नो बिजनेसमा मात्र फोकसिङ भएको कारणले गर्दा उसले पढाइलाई भन्दा नि बिजनेसलाई फोकसिङ गरेको देखिन्छ। आफ्ना छोराहरूलाई पनि उसले एकदम पढाइमा त्यति फोकस एकदम लेबोरियस गराएको हुँदैन। उसको विली लोम्यानका छोराहरू बिफ लोम्यान र ह्याप्पी लोम्यानको पढाइ चाहिँ राम्रो भइरहेको हुँदैन। उनीहरूले पढाइ राम्रो गर्न सक्दैनन् भने अर्कोतिर चार्लीको छोरा बर्नार्डले राम्रोसँग उसले मेहनती भएको कारणले उसले राम्रो प्रगति गर्छ। त्यस्तै गरेर यहाँ एकजना वुमेन रहेकी छन् जसँग विली लोम्यानको चाहिँ अफेयर भएको हुन्छ र यसको अफेयरको बारेमा उनको आफ्नो जेठो छोराले यसको बारेमा थाहा पाउँछ र जसले गर्दा उसले आफ्नो पढाइ पनि बिग्रन्छ। त्यस्तै गरेर हावार्ड वाग्नर विली लोम्यानको बोस हुन्छन् हावार्ड वाग्नर र जब विली लोम्यान चाहिँ जब बुढो हुँदै जान्छन् उनले चाहिँ आफ्नो जागिरबाट उनले चाहिँ निकै गाह्रो भयो। उनले सेल्सम्यानको काम नगरेर उनले एउटा न्युयोर्कै अफिसमा काम गर्न खोज्नको लागि उनले चाहिँ हावार्ड वाग्नरलाई भन्छन् तर अन्तिममा हावार्ड वाग्नरले चाहिँ यो कुरा मान्दैनन् र उनलाई चाहिँ उनी अब धेरै वृद्ध भएको भनेर उनले चाहिँ कामबाट निकालिदिन्छन् हावार्ड वाग्नरले। त्यस्तै गरेर नेक्स्ट क्यारेक्टरमा जेन्नी रहेका छन्। जेन्नी चार्लीको सेक्रेटरी अनि स्ट्यान्डली वेटर रहेको छ भने मिस्ट फर्स्टे एन्ड लेट्रा दुईजना युवतीहरू रहेका हुन्छन्। ती युवतीहरू चाहिँ विली लोम्यानका दुईटा छोराहरूसँग रेस्टुरेन्टबाट उनीहरू निस्कन्छन्। यसरी यो द डेथ अफ सेल्सम्यान भन्ने यो ड्रामामा चाहिँ मुख्य पात्रको रूपमा विली लोम्यान त्यसपछि उसको श्रीमती लिन्डा लोम्यान र उसको जेठो छोरो बिफ लोम्यान अनि ह्याप्पी
अनि त्यसपछि बेन लोमेन अनि चार्ली अनि बर्नार्ड र चाहिँ द वुमेन, त्यसपछि हवार्ड वाग्नर, जेनी स्ट्यानली जस्ता क्यारेक्टरहरू यसमा रहेका छन्। र यो डेथ अफ अ सेल्सम्यान इट इज रियली अ फेमस प्ले अफ द 20th सेन्चुरी, 20औं शताब्दीको महान नाटकको रूपमा चाहिँ यो नाटकलाई मानिएको छ, डेथ अफ सेल्सम्यान। र यसमा चाहिँ एउटा अमेरिकन समाजमा बस्ने, अमेरिकन समाजको एउटा अमेरिकन ड्रिमसँग रिलेटेड भएको विषयवस्तु यसमा राखिएको छ। विली लोमेन ऊ बिस्तारै बुढो हुँदै गइरहेको छ र उसले एउटा सेल्सम्यानको काम गर्दै गइरहेको छ। उसले बिस्तारै आफ्नो एउटा बिजनेस, ठुलो बिजनेस एम्पायर सञ्चालन गर्ने उसको ठुलो एम्बिसन हुन्छ, तर ऊ त्यसमा सफल हुन सक्दैन, जसले गर्दा एकदमै आफ्नो निराश हुन्छ। जब यो नाटक स्टार्ट हुन्छ, सुरुवात हुन्छ, हामीले यो देख्न सक्छौँ कि विली लोमेन एकदम निराश हुन्छ, किनभने उसले आफूले खोजेको रोजे जस्तो उसको समय उसको जीवनमा आउँदैन र ऊ एउटा सेल्सम्यानको रूपमा ऊ विभिन्न ठाउँमा भड्किँदै उसले आफ्नो त्यहाँबाट पाएको कमिसनले आफ्नो दैनिक गुजारा गरेको हुन्छ र उसको परिवारको अवस्था पनि निकै दयनीय भएको हुन्छ। उसको परिवारमा लिन्डा श्रीमती अनि त्यसपछि उसका 2टा छोराहरू, उनीहरूले पनि राम्रो गर्न सकिरहेको हुँदैन, उनीहरूको गरेको बिजनेसमा पनि राम्रो मन लाएर गरेको बिजनेस उनीहरूको राम्रो हुँदैन, जसले गर्दा विली लोमेनलाई ठुलो ऋण लागेको हुन्छ। उसको घरमा सबै कुरा, घर जग्गा जमिनमा सबै ऋणले डुबेको हुन्छ, ऊ निकै अप्ठ्यारो भएको हुन्छ र उसको उमेर पनि ढल्किँदै गएको हुन्छ, ऊ 63 वर्ष नागिसकेको हुन्छ, जसले गर्दा ऊ बिस्तारै बिस्तारै उसले आफ्नो उसमा हेलुसिनेसन, ऊ आफैसँग कुरा गर्न सुरु गर्छ र उसले आफू एकदमै सम्पन्न भएको अनि एकदमै बिजनेसम्यान भएको भनेर चाहिँ उसले आफैमा चाहिँ कस्तो फरक किसिमको भावना उसको मनमा आइरहेको हुन्छ। र एकपल्ट चाहिँ उसका 2टा छोराहरू बिफ र ह्याप्पी चाहिँ घरमा आएका हुन्छन् र विली लोमेन चाहिँ ऊ किचनमा हुन्छ अनि उसले आफैले हेलुसिनेसन, ऊ आफैले बरबराएको हुन्छ र उसले ठुलो सपना देखेको हुन्छ, जसले गर्दा त्यो सपना पुरा गर्न नसकेको कारणले गर्दा उसमा एकदमै पश्चाताप हुन्छ, ऊ एकदम निराश भएको हुन्छ। र लिन्डा लोमेनले उनका 2टा छोराहरू बिफ लोमेन र ह्याप्पी लोमेन आएको बेलामा चाहिँ घरमा आएको बेलामा आफ्नो विली लोमेन चाहिँ उसको शारीरिक अवस्था, उसको स्वास्थ्य अवस्था एकदम कमजोर हुँदै गएको र उनले राम्रो प्रगति गर्न नसकेको भन्ने कुराहरू बिफ लोमेन र ह्याप्पी लोमेनसँग उनले गर्छन्। तर विली लोमेनले चाहिँ उसले बारम्बार ऊ आफू सफल बन्न खोज्ने र सफल बन्न नसकेको भनेर ऊ आफै भित्रभित्र एकदम पीडा भएको हुन्छ, उसलाई एकदम पीडा भएको हुन्छ। र यसरी विली लोमेनलाई चाहिँ केही पैसाको खाँचो भएको हुन्छ र जसमा लिन्डाले एक दिन चाहिँ विली लोमेनलाई के भन्छन् भने उनले चाहिँ एउटा ट्रेडमा बिजनेसम्यानको काम, सेल्सम्यानको काम गर्दा उनलाई एकदमै गाह्रो भयो, किनभने उनको उमेर अब बढ्दै गयो, जसले गर्दा लिन्डाले चाहिँ विली लोमेनलाई चाहिँ उनको बोससँग कुरा गरेर त्यही न्युयोर्ककै अफिसमा काम गर्नको लागि आग्रह गर भनेर चाहिँ लिन्डाले चाहिँ विली लोमेनलाई भन्छन्। अनि विली लोमेन चाहिँ उनको बोस हवार्ड वाग्नर कहाँ गएर उनले चाहिँ उसले अब सेल्सम्यानको काम नगरेर एउटा अफिसमा चाहिँ एउटा कामको रूपमा मलाई राख्नु भनेर चाहिँ उनले आग्रह गर्छन् हवार्ड वाग्नरलाई। तर हवार्ड वाग्नरले चाहिँ विली लोमेनलाई चाहिँ सेल्सम्यान नै बस्नुपर्ने भन्ने कुरा गर्छन्। तर अन्तिममा चाहिँ विली लोमेन नमान्दाखेरि हवार्ड गार्डनरले चाहिँ उनलाई चाहिँ विली लोमेनलाई चाहिँ जागिरबाट फायर गर्छन्, निकाल्छन्। विली लोमेन चाहिँ जब जागिरबाट निकालिन्छ ऊ एकदम निराश हुन्छ अनि उसलाई धेरै पैसाको जरुरत भएको हुन्छ, उसको घर सबै ऋणमा डुबेको हुन्छ, जसले गर्दा विली लोमेन चाहिँ उसको छिमेकी चार्लीकोमा चाहिँ केही पैसा सहयोगको लागि चार्लीकोमा जान्छ। अनि चार्लीकोमा जाँदै गर्दा उसले चार्लीको छोरा बर्नार्डलाई त्यहाँ देख्छ। ऊ एकदमै एउटा राम्रो एउटा प्रोफेसनल व्यक्ति जस्तो देखिन्छ र उनले आफ्नो विगतका दिनहरू सम्झन्छ। जब चार्लीको छोरा बर्नार्डलाई देख्दाखेरि विली लोमेनले आफ्नो छोरा बिफलाई सम्झन्छ, किनभने उनीहरू सँगसँगै स्कुलमा पढेका थिए। जति बेला बिफ लोमेन चाहिँ ले आफ्नो फादरको नराम्रो बानीको बारेमा थाहा पाएको थियो, त्यति बेला के भएको थियो भने विली लोमेन चाहिँ आफ्नो बिजनेसको सिलसिलामा बोस्टन गएका थिए र बिफ लोमेनले आफ्नो परिचय सकिसकेपछि उनले आफ्नो फादरलाई भेट्न भनेर पनि उनी बोस्टन गए, जहाँ उनले देखे कि विली लोमेन अर्कै एकजना वुमनसँग उनी त्यो रेस्टुरेन्टमा देखिए, जसले गर्दा बिफले आफ्नो फादरलाई एकदमै हिरो मानेका थिए। तर हेर्दा हेर्दै अचानक विली लोमेनलाई उनले जिरो सर मान्छन्, जसले उसको आमालाई धोका दिइरहेका थिए। त्यसले गर्दा बिफ लोमेनको पढाइ पनि राम्रो हुन सकेन र उसले आफ्नो पढाइलाई राम्रो गर्न सकेन, पढाइ त्यसरी छोडेको थियो। यसरी विली लोमेनको आफ्नै कारणले गर्दा उनको छोराले चाहिँ राम्रो गर्न सकेको थिएन, जसले गर्दा विली लोमेन एकदम निराश हुन्छ। ऊ घर फर्केर आउँछ। घर फर्केर आइसकेपछि
उनका दुईटा छोराहरू पनि घरमै रहेका हुन्छन्। अनि त्यसपछि उनका छोराहरूले उनलाई निकै अभद्र व्यवहार गरिरहेका हुन्छन्। विली लोमेनलाई चाहिँ बिफ लोमेन र ह्याप्पी लोमेनले चाहिँ उनलाई ठुला कुराहरू गरेर, बिजनेसका ठुला कुराहरू गरेर उनी राम्रो प्रगति गर्न नसकेको भन्ने गुनासो बिफ लोमेन र ह्याप्पी लोमेनले निकै तनाव दिन्छन्। भने उतापट्टि विली लोमेन पनि निकै निराश हुन्छ र उसले ऊ आफै उसमा बारम्बार उसको मनमा चाहिँ ठुला कुराहरूको भावना आउँछ, महत्त्वाकांक्षी कुरा आउँछ, त्यसमा हेलुसिनेसन आउँछ, जसले गर्दा ऊ चाहिँ उसले आफ्नो ब्रदर बेन लोमेनसँग कुरा गरिरहेको जस्तो देखिन्छ। उसले कुरा गरेको देखिन्छ। अनि उसले बेन लोमेनसँग कुरा गर्दै गर्दा बेन लोमेनले उसलाई के भन्छ भने उसले एउटा चाहिँ लाइफ इन्सुरेन्स गराएको हुन्छ र उसले जुन ऋण उसलाई लागेको छ त्यो ऋणलाई कटौती गर्नको लागि उसले लाइफ इन्सुरेन्स गरेर आफ्नो यदि आफैले आफैलाई चाहिँ मारेको अवस्थामा उसले इन्सुरेन्सबाट पैसा पाउने र सम्पूर्ण ऋणबाट ऊ मुक्त हुने भन्ने उसले बेन लोमनको त्यो आकृतिले विली लोमनलाई त्यो कुरा बताउँछ। र यो सबै कुराहरू चाहिँ बिफ लोमन ह्याप्पी लोमनले चाहिँ आफ्नो फादरमा हेलुसिनेसन भएको, फादरले अनावश्यक कुराहरू सोचेको भन्ने गर्दाखेरि बिफ लोमन र ह्याप्पी लोमन फादरप्रति असन्तुष्ट हुन्छन् र उनीहरूले आफ्नो फादरलाई चाहिँ ठुला सानो मिडल क्लासमा भएर चाहिँ ठुला कुराहरू सोचेको, जसले गर्दा आफ्ना छोराहरूले पनि उनीहरूले पनि प्रगति गर्न नसकेको भन्ने कुरा बिफ लोमन र ह्याप्पी लोमनले चाहिँ विली लोमनलाई निकै आरोप लगाउँछन्। त्यसपछि यो नाटकको अर्को भागमा चाहिँ विली लोमन के निर्णयमा पुग्छ भने उसँग भएको उसको जग्गा जमिन, उसको भएको घर चाहिँ बचाउनको लागि उसले जुन ऋणमा उसको घर डुबेको थियो त्यसलाई बचाउनको लागि उसको एउटा मात्र विकल्प थियो, जहाँ उसले एउटा इन्सुरेन्स गरेको थियो। यदि उसले आफैलाई मारेको अवस्थामा इन्सुरेन्सबाट पैसा पाएर उसले आफ्नो ऋणबाट बच्न सक्थ्यो। जसले गर्दा नेक्स्ट पार्टमा चाहिँ नाटकको अन्तिम भागतिर हामीले देख्न सक्छौँ कि विली लोमेनले चाहिँ ऊ कार लिएर निस्कन्छ र उसले कार आफैलाई दुर्घटना पारेर ऊ आफै मर्छ। मरिसकेपछि उसलाई इन्सुरेन्सबाट उसले पैसा पाउँछ र त्यो पैसाले उसको घर बच्छ र सबै ऋणहरू चुक्ता हुन्छ। तर सबै ऋणहरू चुक्ता भएर के गर्ने, लिन्डा लोमन एक्लै भइन्, किनभने उनको साथमा विली लोमन थिएन र उनका छोराहरू बिफ लोमन ह्याप्पी लोमनले फरक बिजनेस गर्ने भनेर आफ्नो बाटो लाग्छन्। यसरी लिन्डा चाहिँ उनी परिवारमा एक्लो रहन्छन् र यसरी यो नाटक दुखान्त नाटक रहेको छ, जसमा एउटा ठुलो सपना देखेको मान्छे र उसले आफ्नो सपना पुरा गर्न नसकेको, जसले गर्दा उसले आफैलाई अन्तिममा सुसाइड गर्छ। यससँग सम्बन्धित रहेको छ द डेथ अफ सेल्सम्यान बाय आर्थर मिलर। Well, I have put forward some summary here in the background. Death of a Salesman is a tragedy play written by American playwright Arthur Miller, who was born in New York City on October 17, 1915. He continued to write well into 1980s there. So this play, The Death of Salesman, was first premiered in 1949, and the play contains variety of themes such as American dreams, the anatomy of truth, and betrayal. It explored the psychological chaos of protagonist and capitalist society impact on his life there. It won the 1949 Pulitzer Prize for Drama and Tony Award for Best Play in the 20th century there. And the main plot of this play we can see here. According to the play, Death of Salesman takes place in New York and Boston. The action begins with the home of Willie Loman, an aging salesman. That is the main idea of this play. Then he requests a job in New York rather than travel each week. Linda and Willie argue about their oldest son Biff and his brother Happy. Over here, Willie talking to himself. So in this play is really a interesting play, but it has a tragic scene there at last. So Willie, he lived with his wife Linda, and he has two sons, Biff and Happy. So that is the main idea. Well, this line will be helpful. That is at this point. That is the idea. So here we see the play once again returns to the prison. So there is a past and present connection. Here Willie he thinks about the future and he goes into the past and he comes into the prison. So he has such kind of a hallucination in his mind. He talks a lot himself. So finally he commits suicide. That is the idea. We get to know about this. That is the idea in this play, The Death of Salesman. All about this. So that is the ending part of this play. So then we have some analysis part here. So in this play we can get to know Arthur Miller's play Death of Salesman addressed
the loss of identity and of man's inability to accept changes within himself and society. The play is a montage of memories, dreams, confrontation, and arguments, all of which make up the last 24 hours of Willie Loman's life. The play concludes with Willie's suicide and subsequent funeral. Miller uses the Loman's family, Willie, Linda, Beef, and Happy to construct the perceptive life of denial, contradiction, and other versus disorder there. So Willie had an affair over 15 years earlier than the real time with the play here. The and Miller focuses on the affair and its aftermath to reveal how individual can be defined by a single event and their subsequent attempts to disguise or eradicate the event. So that is the idea the writer has presented here. So that is all about this analysis in this play, The Death of Salesman. Then we have a major theme of this play can be pointed out in the points here. Here is the danger of modernity, especially American dream. The Death of Salesman, that is primarily 1914 on the brink of 1950s, a decade of unprecedented consumerism and technical advance in America. Many innovations are applied especially to the home. It was in the 1950s, and that of the TV and washing machine became common household object. So this shows that is the American dream. That is next one is gender relation there with his wife, that is Willie and Linda there, and madness, especially Willie Lehman has a madness in his character. He has a great ambition. So that is the madness, and in the cult of personality there. That is the main thing. Nostalgia and regret. He regret a lot about this. He could not get success in his life, and opportunity also. So especially in the American dream is the concept of opportunity we see. So that is the idea here. So growth. So now we are at the end of this video. Students, I hope you got the concept. If you have any confusion regarding this unit, regarding others about this literature for language development, you can ask there, you can put a comment on this video. Hope to meet you in our next class, in our next video with interesting lesson. Till then, take care. Goodbye.